So hello everyone, welcome to this video. यो भिडियोमा हामी बेसिक इंग्लिश क्लास गर्दैछौं र यो हाम्रो लेसन 9 हो है। हामीले यो भन्दा अगाडि लेसन 8 मा फ्यामिलीको बारेमा पढेका छौं हैन। तपाईको एज कति हो भनेर सोध्नको लागि हाउ ओल्ड आर यु एन्ड हाउ मेनी पीपल आर देयर इन योर फ्यामिली, तपाईको म्यारिटल स्ट्याटसको लागि त्यसमा कसरी रिप्लाई गर्न सकिन्छ भन्ने कुरा हामीले अगाडिको लेसनमा हेर्यौं र थोरै त्यसको एक्सरसाइज पनि गर्यौं। अब भनेको हामीले यसको चाहिँ एउटा यहाँ हामीसँग कन्भर्सेसन छ र यो कन्भर्सेसनलाई चाहिँ हामीले चाहिँ ट्रान्सलेट गर्छौं। यहाँ नेपालीमा छ, यसलाई चाहिँ हामीले पहिला एक्चुअली नेपालीमै पढ्छौं र इंग्लिशमा यसलाई ट्रान्सलेट गर्छौं। ल यसलाई ठ्याक्कै नेपालीमा पढ्नुहोस् त तपाईहरुले। ओके, सो फर्स्टमा भनेको छ बिहा भयो भनेर भनेको छ है। मैले सर एक्चुअली नेपालीमै पढ्छु अनि भोकाबुलरी तपाईहरुलाई पढाउँछु अनि फेरि ट्रान्सलेट गर्छु है। विवाह भयो भयो, ओके यसलाई अलिक सानोमा लेखौं। विवाह भयो भयो, मेरो श्रीमान धुलीखेलमा हुनुहुन्छ। तपाईको नि भएको छैन। तपाईको छोराछोरी छ एकजना छोरा एकजना छोरी। छोराछोरी कति वर्ष? छोरा 10 छोरी 15। तपाईको श्रीमानको काम के हो? डाक्टर हो। तपाईको छोराछोरी कहाँ छन्? धुलीखेलमा छन् भनेर भनेको छ। ठीक छ, यसरी दुई जना बीचको कन्भर्सेसन छ। अब हामीले यसमा चाहिने कुरा अगाडिको लेसनहरुमा पढिसकेका छौं। अब यसलाई जस्ट हामीले ट्रान्सलेट गर्नु पर्यो। फर्स्टमा यसको भोकाबुलरी हेरौँ है त। ओके, त्यसपछि ओके सकेको छैन। ओके, तपाईको परिवारमा कति जना छन्? मेरो बुवा तपाईको परिवारमा कति जना छन्? आमा, भाइ, बहिनी र म। मेरो बुवा हुनुहुन्छ भनेर छ। ओके, मेरो बुवा हुनुहुन्न भनेर भनेको रहेछ है। ओके, सो यतिमा अब हामीले यसको चाहिँ भोकाबुलरी हेर्नु पर्यो है। हामीले चाहिँ यसको हाम्रो शब्दकोश बढाउनु पर्यो नि त हैन। हाम्रो भोकाबुलरीको लागि अब हामी हेर्छौं। सो आमा मदर, बुवा और बा इज फादर, बहिनी है इंग्लिशमा चाहिँ बहिनी दिदीलाई चाहिँ सिस्टर नै भनिन्छ एकैचोटी कलेक्टिभली। सो सानी बहिनीलाई यंगर सिस्टर भनेर भन्न सकिन्छ, ठुली दिदीलाई चाहिँ ओल्डर सिस्टर भनेर भन्न सकिन्छ। सो बहिनीको लागि यंगर सिस्टर भनेर भयो। वर्ष भनेको चाहिँ यहाँ इयर भनेर भयो। अब कति वर्ष भन्नको लागि फेरि हाउ ओल्ड भनेर हामीले पढ्नु पर्यो है। भएको छैन, विवाह भएको छैन भन्नको लागि आई एम नट म्यारिड भनेर भन्ने हामीले लेसन 8 मा गरेका छौं है। भाइ भन्नको लागि यंगर ब्रदर, दाइ भन्नको लागि ओल्डर ब्रदर। हुन त ब्रदर मात्रै भने पनि दाइ भाइ दुवैलाई बुझिन्छ, तर भाइ स्पेसिफिकली भन्नु पर्यो भनेदेखि यंगर ब्रदर भनेर भन्ने। विवाह भयो भनेर सोध्नको लागि आर यु म्यारिड भनेर सोध्न सकिन्छ। विवाह भयो भनेर सोध्नको लागि आर यु म्यारिड भनेर सोध्न सकिन्छ है। ओके, अघि पनि हेर्यौं हामीले बुवा भनेको फादर, छोरा भनेको सन, SON सन हो है। धेरै जना SUN सन भनेर जोकिनुहुन्छ। छोरी भनेको डटर, त्यसपछि दाजुलाई एल्डर ब्रदर, दिदीलाई एल्डर सिस्टर। त्यसपछि हुनुहुन्न भन्नको लागि यहाँ अघि हामीले नेपालीमा पढेका थियौं बुबा हुनुहुन्न भनेर थियो। मेरो बुबा हुनुहुन्न भनेको उहाँ चाहिँ बितिसक्नु भयो। ही इज डेड, ही हैज डाइड भनेर भन्न सकिन्छ है। ओके, त्यसपछि कति जना भन्नको लागि चाहिँ हाउ मेनी भनेर भन्न सकिन्छ। हाउ मेनी पीपल आर देयर इन योर फ्यामिली, तिम्रो फ्यामिलीमा कति जना हुनुहुन्छ भन्ने कुरा भयो। कति वर्ष भन्नको लागि हाउ ओल्ड आर यु, हाउ ओल्ड इज योर मदर, हामीले लेसन 8 मा हेरेका थियौं है अगाडिको। ओके, कति जना हुनुहुन्छ त? हाउ मेनी पीपल, हाउ मेनी मेम्बर्स भनेर भन्न सकियो। यो चाहिँ भोकाबुलरी छ है। अब हामी अगाडि जान्छौं। परिवार भनेको फ्यामिली, र भनेको एन्ड, श्रीमान भनेको हस्बेन्ड र श्रीमती भनेको वाइफ भनेर चाहिँ HUSBAND हस्बेन्ड, श्रीमती भनेको वाइफ। यति छ। अब हामी अगाडि हेर्छौं है। अगाडि हेरेर यसलाई ठ्याक्कै ट्रान्सलेट गर्छौं किनकि यो त हाम्रो डे टु डे लाइफमा युज हुने हो नि त। द्याट्स व्हाई अब यसलाई हामीले ट्रान्सलेट गर्नु पर्यो। सो फर्स्टमा ए ले भनेको छ विवाह भयो
भनेर सोधेको छ। अब तपाईको विवाह भयो भनेर भन्नको लागि के छ भन्ने त? ल हामीले लेसन 8 मा गरेका छौं है। तपाईले लेसन 8 हेर्नु भएको छ भनेदेखि, छैन भनेदेखि हेर्नु होला। अब तपाईलाई भिडियोहरु भेट्टाउनु भएन भनेदेखि यहाँ हाम्रो नम्बर छ। यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। ठीक छ? ओके। ल विवाह भयो भनेर भन्नको लागि आर यु म्यारिड भनेर भन्नु पर्यो। आर यु म्यारिड? आर यु म्यारिड भनेर मैले सोधे। ठीक छ? भयो। मेरो श्रीमान धुलीखेलमा हुनुहुन्छ, धुलीखेलमा छ भनेर छ। अब भयो भन्नको लागि यस आई एम म्यारिड भनेर भन्नु पर्यो है। यस I am married. Yes, I am married. मेरो श्रीमान धुलीखेलमा हुनुहुन्छ। My श्रीमान is in धुलीखेल भनेर भन्न सकियो। My husband is in धुलीखेल। धुलीखेल अझ राइट नाउ पनि भन्न सकिन्छ, अहिले भन्नको लागि। ओके। तपाईको नि भनेर सोधेको छ। तपाईको नि भन्दाखेरि हाउ अबाउट यु भनेर भन्ने। हाउ अबाउट यु भनेर भन्ने। अब उसको आन्सर छ भएको छैन। नो आई एम नॉट म्यारिड। नो आई एम नॉट म्यारिड भनेर भयो। नो आई एम नॉट म्यारिड भनेर भयो। अब तपाईको छोरा छोरी छ भनेर भन्नु पर्यो। अगाडि हामीले पढेका छौं। ल भन्नुस् के छ हो त? तपाईको छोरा छोरी छ भनेर सोध्नको लागि के छ भन्ने होला गाइज? ल तपाईको छोरा छोरी छ? डु यु हैव एनी चिल्ड्रेन भनेर सोध्नु पर्यो है। डु यु हैव एनी चिल्ड्रेन? Do you have any children? Do you have any children भनेर भयो। ठीक छ? अब छ एकजना छोरा र एकजना छोरी। यस भनेर सुरु गर्नु पर्यो छ भन्नको लागि यस। अब एकजना छोरा एकजना छोरी छ भन्नको लागि कसरी सुरु गर्ने होला त? ल भन्नुस्। I have भनेर भन्ने। Yes, I have a son. I have a son and a daughter. I have a son and a daughter भनेर भन्न सकियो। Yes, I have a son and a daughter भनेर भन्न मिल्यो। अब एकजना भन्नको लागि अले बुझाउँछ है। अथवा I have one son and one daughter पनि भन्न सक्नुहुन्छ एकजना भनेर भन्नको लागि। ओके। छोरा छोरी कति वर्ष भनेर सोधेको छ। अब कति वर्ष भन्नको लागि हाउ ओल्ड भनेर भन्ने। ठीक छ? हाउ ओल्ड आर दे भनेर भने पनि भयो। अथवा हाउ ओल्ड आर योर सन एन्ड डटर भनेर पनि भन्न सकिन्छ। हाउ ओल्ड आर योर सन एन्ड डटर। हाउ ओल्ड आर योर son and daughter भनेर भन्न सकियो। छोरा 10 छोरी 15 भनेर छ। So my son is 10 years old and daughter is 15 years old भनेर भन्न सकियो। So हेर्नुस् है। My son is 10 years old। years भन्ने है। 10 years old and daughter is 15 years old. And daughter is 15 years old भनेर भन्ने। यसरी भन्न सकियो। ओके। ठीक छ? यतिसम्म हेर्नुस् है। नेक्स्ट, तपाईको श्रीमानको काम के हो भनेर भनेको छ। हामीले अगाडि एउटा लेसनमा पढेका छौं के काम गर्नुहुन्छ भनेर सोध्नको लागि।
सो तपाईको श्रीमानको काम के हो जब को बारेमा सोध्नु पर्यो अकुपेसन पेशाको बारेमा सोध्नु पर्यो ओके सो के गर्नुहुन्छ भनेर सोध्नको लागि what does your husband do what does your husband do भनेर भन्न सकियो what does your husband do तपाईको हस्बेन्डले के गर्नुहुन्छ भन्दाखेरि उहाँ डाक्टर हो भन्नको लागि के छ भन्ने ओके he is a doctor भनेर भयो तपाईको छोराछोरी कहाँ छन् त कहाँ भन्नको लागि where भनेर भन्न पर्यो सो के छ भन्ने होला त तपाईको छोराछोरी कहाँ छन् भन्नको लागि ओके गाइज ल भन्नुस् त तपाईको छोराछोरी कहाँ छन् भनेर भन्नु पर्यो कसरी भन्ने के गरेर भन्ने तपाईको छोराछोरी कहाँ छन् भन्नको लागि where are your son and daughter where are your son and daughter भनेर भन्न सकियो where are your son and daughter कहाँ छन् त तुलिखेलमा छन् they are at तुलिखेल they are at तुलिखेल भनेर भने मैले where भनेको कहाँ भनेर भयो है ओके यतिसम्म ठीक छ ओके नेक्स्ट वान तपाईको परिवारमा कति जना छन् कति जना भन्नको लागि how many people भनेर भन्न सकियो ओके how many people are in your family भनेर भने मैले how many people are in your family कति जना छन् त भन्दाखेरि आमा भाइ बहिनी र म 1 2 3 4 4 जना रहेछन् अब यसको लागि मैले यसरी लेखेँ there are 4 people in my family अब को हुन् त they are my आमाको लागि mother they are my mother भाइ भन्नको लागि younger brother younger sister and me भनेर भन्न सक्यौ म and me भनेर हामीले भन्न सक्यौ ठीक छ ओके सो मेरो बुवा हुनुहुन्न भनेर भनेको छ उहाँ बितिसक्नु भयो भनेर छ सो यसको लागि my father has died भनेर भन्न सक्यौ है सो my father has died अथवा my father is dead भनेर पनि भन्न सक्यो my father is dead भनेर भन्न सक्यो ठीक छ यसरी हामीले इंग्लिश टु नेपाली ट्रान्सलेसन गर्न सक्छौं अब यसलाई सरर एकचोटी पढौं है त हामीले ओके Are you married? विवाह भयो Yes, I am married भयो My husband is in Dhulikhel मेरो श्रीमान धुलिखेलमा हुनुहुन्छ How about you? तपाईको नि भएको छैन I am not married Do you have any children? तपाईको छोरा छोरी छन् Yes, I have a son and a daughter छन् एक छोरा एक छोरी How old are your daughter? Sorry, how old are your son and daughter? छोरा छोरी कति वर्षका छन् My son is 10 years old and my daughter is 15 years old. छोरा 10, छोरी 15. तपाईको श्रीमानको काम के हो? What does your husband do? डाक्टर हो, he is a doctor.
तपाईको छोराछोरी कहाँ छन्? Where are your son and daughter? They are at धुलीखेल। तपाईको परिवारमा कति जना छन्? How many people are in your family? 4 जना छन्, आमा, भाइ, बहिनी र म। There are 4 people in my family. They are my mother, younger brother, younger sister and me. मेरो बुवा हुनुहुन्न। My father has died. My father is dead भनेर भयो। ओके, सो यसरी हामीले गर्यौं है त। सो यो हाम्रो कुरा भयो। अब लेसन 9 मा हामीले इंग्लिश टु नेपाली ट्रान्सलेसन गर्यौं। अब यसमा केही नबुझ्नु भएको छ, केही अप्ठ्यारो छ भनेदेखि सोध्न सक्नुहुन्छ र यो हाम्रो लेसन 9 को एन्ड भयो है त। सो तपाईलाई अनलाइन क्लास जोइन गर्न मन छ, यसरी लाइक डाइरेक्टली फेस टु फेस पढ्न मन छ भनेदेखि यो नम्बर छ 9849595895। यो नम्बरमा कल, व्हाट्सएप, भाइबर गर्नु होला। हाम्रो बेसिक इंग्लिश क्लास भइरहेको छ, मर्निङ र इभिनिङ शिफ्ट चलिरहेको छ है त। ओके गाइस, ल थ्यांक यू सो मच र हामी अर्को क्लासमा फेरि पनि भेट्ने नै छौं। हैव अ गुड डे, राम्रोसँग पढ्नु होला। थ्यांक यू सो मच।